हामीले जावा प्रोग्रामिङ स्टार्ट गर्नुभन्दा पहिले फर्स्टमा हामीले हाम्रो कम्प्युटरमा जावा प्रोग्रामिङ सेटअप भएको छ छैन भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि नर्मली हामीले यहाँ गएर java.com भनेर चाहिँ स्टार्ट गरेर डाउनलोडको सेक्सनमा गएर पनि यसलाई इन्स्टल गर्न सक्छौँ होइन। अब यहाँ गएर जेडीके जेआरईको कुराहरू थुप्रो कुरा हुन्छ, जावा डेभलपमेन्ट टुल्स चाहिने त्यस्तो कुराहरू भन्ने कुरा हुन्छ। त्योभन्दा फर्स्टमा हामीलाई एकदमै सजिलो लिङ्क भनेको चाहिँ यहाँ गएर मैले जावा डाउनलोडको लागि चाहिँ www.oracle.com/java टेक्नोलोजीमा डाउनलोडको सेक्सन्समा गयो भने यहाँ यस्तो अप्सन्सहरू हामीले देखिन्छ, अथवा यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा चाहिँ म भिडियोको डिस्क्रिप्सनमा डाउनलोड राखिदिन्छु। अनि एभाइलेबल हाम्रो भर्सनहरू जेडीकेहरू कुन छ भने सबै कुरा डाइरेक्टली हामीले एभाइलेबल युज गर्न सकिन्छ। ओके, त्यसको लागि चाहिँ यहाँ गएर हामीले अहिले चाहिँ जेडीके डेभलपमेन्ट टुल्स जावा डेभलपमेन्ट टुल्स किटमा चाहिँ हाम्रो 29 को भर्सनलाई युज गर्दैछौँ। सो लाइक लिनक्स, म्याक, विन्डोज अपरेटिङ। सो अहिले हामी विन्डोज अपरेटिङमा इन्स्टलेसन गर्न खोज्दैछौँ। सो हामीले चाहिँ विन्डोज अपरेटिङ सिस्टममा चाहिँ आफ्नो भर्सनलाई चोइस गर्नु पर्यो। अहिले 64 बिटमा चाहिँ मैले रिक्वायरमेन्ट अनुसार चाहिँ यसलाई सेटअप गर्दैछु। भनेपछि चाहिँ अब हाम्रो डाउनलोड हुन थाल्छ, तपाईँ हाम्रो डाउनलोडको सेक्सनमा डाउनलोड हुन्छ र यसले इन्टरनेटको स्पिड अनुसार नै भर पर्छ। ओके, योसँगै अब आइडीमा चाहिँ लाइक अब हामीले आइदर भिएस कोड अथवा इन्टेलिजेन्ट आइडी युज गर्छौँ। अहिले चाहिँ मैले फर्स्टमा इन्टेलिजेन्स आइडीको लागि युज गर्ने भन्ने कुरा गरेँ। यसमा डाउनलोडको सेक्सन देख्नुहुन्छ, डाउनलोडको सेक्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले डाइरेक्टली यो साइट पनि म लिङ्कमै डाउनलोडमा राखिदिन्छु। सो यसमा चाहिँ 30 डेको ट्रायल हुन्छ। यो चाहिँ नर्मली हाम्रो फुल प्याकेज भयो भने यहाँ गएर हामीले चाहिँ जो चाहिँ हाम्रो कम्युनिटी भर्सनमा गएर डाउनलोड गऱ्यो भने चाहिँ फ्रीली एभाइलेबल हुन्छ र हामीले यो टुल्स यही नै युज गर्छौँ। लाइक अब अरू सिस्टममा पनि कसरी रन हुन्छ भन्ने युज गर्छौँ। अहिले चाहिँ हामीले दुईवटा एप्लिकेसन डाउनलोड हुनुको आइदर हाम्रो जावा प्लस हामीलाई चाहिने भनेको चाहिँ जेडीकेमा चाहिँ हामी जावा जेडीकेहरू कम्युनिटी गरेर प्लस हामीलाई कोड गर्नको लागि चाहिँ हाम्रो इन्टेलिजेन्स आइडीमा चाहिँ कम्युनिटीको लागि चाहिँ यो बेस्ट अप्सन हो। अब म्याक्सिमम मान्छेहरूको क्वेरिजहरू के हुनसक्छ त भन्दाखेरि जावा इक्लिप्स भन्ने कुरा हुनसक्छ होइन, थुप्रो अरू आइडिजहरू हुनसक्छ है, अरू आइडिजहरू हुन्छ। तर बेसिक फन्डामेन्टलको लागि चाहिँ बेस्ट अप्सन भनेको हाम्रो के हो त भन्दाखेरि लाइक इन्टेलिजेन्सको कम्युनिटी डाउनलोड गर्दा चाहिँ बेस्ट। यो डाउनलोड गर्नको लागि चाहिँ मैले डाउनलोडमा क्लिक गरिसकेपछि चाहिँ मेरो डाउनलोडको सेक्सनमा डाउनलोड भइसकेर चाहिँ गएर जावा भन्ने कुरा होइन, जावाको जुन डाउनलोड यहाँबाट क्लिक गर्न सक्छु। आइदर म डाइरेक्ट मेरो कम्प्युटरको डाउनलोडको सेक्सनमा गयो भने चाहिँ अब जावाको लागि डाउनलोड भइराखेको छ होइन। अब यसलाई चाहिँ मैले यो डाउनलोडको सेक्सनमा भएको कुरालाई चाहिँ मैले यसलाई क्लिक गरेँ भने यो चाहिँ सेटअपको प्रोसेसमा जान्छ। यो एकदमै इजी हुन्छ, यसलाई सेटअप गर्न खासै त्यस्तो गाह्रो कुरा केही पनि छैन। सो हामीले चाहिँ युज गर्नको लागि चाहिँ यसरी युज गर्न सकिन्छ भन्ने कुरा। यसलाई नेक्स्ट इन्स्टल अप्टल प्याकेज अथवा हामीले त्यो कुन अप्सन इन्स्टल गर्ने भनेर चोइस गर्न सकिन्छ। यसलाई चाहिँ मैले सामान्य त्यसमा चाहिँ के गरेँ त भन्दाखेरि डाइरेक्टली डाउनलोडमा गरेँ। यसलाई मैले ओके गरेँ। एउटा कुरा चाहिँ तपाईँहरूलाई अब यो आइडी डाउनलोड गर्नु, यसलाई सेटअप गर्नु चाहिँ मैले अलरेडी सेटअप गरेको कारणले मैले यसलाई राखिराख्नु जस्ट तपाईँहरूले सेटअप गर्न सक्नुहुन्छ है त। अब यसले थोरै रिक्वायरमेन्ट अनुसार हामीलाई टाइम दिन्छ। अनि यसको हाम्रो एउटा पाथ जस्ट हामीले रेजिस्ट्रेसन गर्नुपर्ने चाहिँ स्टेप बाई स्टेप चाहिँ बेसिक कुरामा म सिकाउँदै जान्छु। तर फर्स्टमा हामीले कसरी सेटअप गर्ने भन्ने कुरा बुझौँ। ओके, यहाँ हाम्रो सेटअप त भइसक्यो। अब सेटअप भइसकेपछि यसले हामीले युज गर्ने भनेको चाहिँ लाइक हाम्रो विन्डोजको चाहिँ हाम्रो प्रोग्राम फाइलभित्र गइसकेपछि चाहिँ यहाँ गएर चाहिँ अब हामीले जावा भनेर युज गर्छ। जावाको जेडीके भर्सन अनुसार हुन्छ र यो बिन भन्ने भर्सनले युज गर्ने पाथ भनेको यो। बिफोर तपाईँले त्योभन्दा फर्स्टमा विन्डोजमा गएर यहाँ गएर हामीले सिएमडी गरेर चाहिँ इफ हामीसँग यहाँ गएर जावा छ भने जावा सी भनेर इन्टर गऱ्यो भने पनि अब रन गर्ने पाथहरू यसरी एभाइलेबल हुन्छ। कहिलेकाहीँ यो छैन, यसरी आएन भने चाहिँ तपाईँहरूले जुन डाउनलोड गर्नुहुन्छ सेटअप गरेको पाथ हुन्छ, जस्तो प्रोग्राम फाइलको जावामा गइसकेपछि चाहिँ यसलाई यो जेडीकेको पाथको यो बिन भन्ने पाथलाई चाहिँ हामीले यसरी युज गरेर यो पाथलाई कपी गरेर चाहिँ नर्मली हाम्रो यहाँ गएर एडिट सिस्टम भेरिएबलमा गइसकेपछि चाहिँ यसमा लगेर चाहिँ हाम्रो एडिट सिस्टम भेरिएबलमा चाहिँ यहाँ पाथ भन्ने अप्सन देखिन्छ। नर्मली हामीलाई एडिट गर्यो भने चाहिँ यो चाहिँ हाम्रो कमन ओराकल जावा भनेर अलरेडी यसको सेटअप छ, सो युज गर्न सजिलो भयो होइन। इफ छैन भने चाहिँ हामी त्यहाँ गएर पेस्ट पनि गर्न सकिन्छ है त। भनेपछि ओके, अब यति गरेपछि चाहिँ हामीलाई जावाले काम गर्दैछ भन्ने कुरा युज गर्नु पऱ्यो। यति भए चाहिँ हाम्रो सक्सेसफुली जावा भयो। अब इन्टेलिजेन्स आइडीलाई पनि सेटअप गर्नको लागि केही फरक पर्ने, यसलाई सेटअप गर्नु पऱ्यो अनि राख्नु पऱ्यो। अब एउटा हामी सिम्पल एउटा प्रोजेक्ट रन गरेर हेर्नु, त्यसपछि हामीलाई कन्फर्म हुन्छ कि हाम्रो जावाको सबै कुराहरू एभाइलेबल छ भन्ने कुराको लागि। ओके, अब जस्तो तपाईँले यहाँ गएर भिएस कोड अथवा हाम्रो इन्टेलिजेन्स आइडीमा चाहिँ जस्तो हामीले युज गर्दा चाहिँ हामीले इन्टेलिजेन्स आइडीमा चाहिँ यसलाई कम्युनिटीलाई डाउनलोड ओपन पनि गर्न सक्नुहुन्छ, जुन अलरेडी सेटअप छ।
सो म बेसिक एउटा हेलो वर्ल्ड भन्ने एप्लिकेसनसँग चाहिँ यसलाई युज गरेर देखाउँछु। र बिफोर त हेलो वर्ल्डको लागि चाहिँ म यो आइडी नै युज गर्दिनँ, त्यसको लागि चाहिँ सामान्य यो आइडी युजै गर्नुपर्छ भन्ने रिकमेन्डेसन छैन हो। सो म के गर्छु भने जस्तो एकछिनको लागि आइडी चाहिँ हामीलाई चाहिएन, यो आइडीलाई मैले एकछिनको लागि हटाइदिएँ, त्यसको पछि हामी आउँला। र म एउटा सिम्पल एउटा फोल्डर चाहिँ यहाँनिर गएर चाहिँ सिडी डेस्कटपमा जान्छु, सरी सिडी सिएलएस सिडी चेन्ज डाइरेक्टली डेस्कटपमा गइसकेपछि चाहिँ यहाँनिर गएर मैले एउटा एमपी मेक डाइरेक्टली जावा डेमो भनेर एउटा फाइल अथवा फोल्डर बनाउँछु, लाइक फोल्डर बनाइदिन्छु है। अनि सिडी जावा डेमो भनेर यहाँभित्र गएर चाहिँ भिएस कोडमा जस्ट एउटा टेस्ट गरेर एउटा हेलो वर्ल्डसँग युज गरेर चाहिँ फर्स्टमा देखाउँछु। अब जावा त अलरेडी हामीले चेक गरिसक्यौँ, यहाँनिर गएर जावा भनेर युज गर्दाखेरि हामीसँग जावा एभाइलेबल छ अर हामी छ भनेर बुझिसक्यौँ। सो यहाँनिर चाहिँ अब भिएस कोडमा चाहिँ अहिले मैले सिम्पल एउटा जावाको लागि चाहिँ एउटा क्लास बनाइदिन्छु, introductions डट जावा एक्सटेन्सन चाहिँ जहिले पनि हाम्रो जावामा राख्नु पर्यो। आइडियाहरूमा त सजिलो हुन्छ, हामीले प्याकेजेसहरू राखेर इन्स्टल गर्न सक्छ। यदि तपाईँहरूले चाहिँ भिएस कोड नै इन्स्टल गर्नुहुन्छ भने जावाको लागि प्याकेजहरू इन्स्टल पनि गर्न सक्नुहुन्छ होइन, यो गर्नै पर्छ भन्ने कुरा चाहिँ छैन। अब यहाँ चाहिँ हामीले एउटा सिम्पल एउटा हामीलाई चाहिएको भनेको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि क्लास चाहिँ सिएलएस क्लासको नेम चाहिँ हाम्रो के छ त इन्ट्रोडक्सन भनेर बनाउनु पर्यो होइन। अनि यहाँ चाहिँ अब हाम्रो सिस्टम डट हामीले पब्लिक स्ट्याटिक भोइड पिएसभिएम भनेर पनि युज गर्न सकिन्छ र हेलो वर्ल्ड भन्ने छ। अब यो फाइल चाहिँ हाम्रो के हो भने कोडलाई हामीले चाहिँ लेखेर चाहिँ रन गरेर एभ्रिवेयर जुनसुकै फाइल प्लेटफर्ममा नै यसलाई रन गर्न सक्छौँ। सो रन गर्नको लागि चाहिँ अब सामान्यतया तपाईँले त्यो पाथसम्म जानको लागि यहाँनिर गएर जसलाई मैले सानो स्क्रिन गर्ने भने चाहिँ हाम्रो टर्मिनल एक्ज्याक्ट स्क्रिन चाहिँ यो थियो है। अब टर्मिनलको सेक्सनमा यहाँनिर गएर भनेको त्योसम्मको पार्ट टर्मिनल यसरी हामीले युज गर्न पनि सकिन्छ। अरू हामीले के गर्न सकिन्छ भने सिएमडी सिडिडिएस डेस्कटप सिएलएस सिडी जावा डेमो भनेर यहाँनिर गएर पनि जावा सी अनि फाइलको नेमलाई हामीले यसरी कम्पाइल गर्न सकिन्छ भने चाहिँ कम्पाइल गर्दैले हाम्रो एउटा फाइल बनाउँछ जावा क्लास यहाँनिर गएर। अनि हाम्रो चाहिँ जावामा चाहिँ इन्ट्रोडक्सन्स मात्र भनेर हामीले रन गऱ्यो भने हेलो वर्ल्ड भनेर यसरी आउँछ। तर बेसिक यसरी हामीले 0 लेभलमै गएर कन्फिगरेसन्स गर्नुपर्छ अथवा पछि स्टेप के हो भन्ने कुरा त म भन्दै जान्छु। सो अहिले चाहिँ नर्मली हामीले यसरी युज गरेर पनि यसरी रन गर्न सक्यौँ, यसरी युज गरेर डिफाइन गर्न सक्छौँ भन्ने कुरा भयो, यसरी इम्प्लिमेन्टेसन गर्न सक्छौँ। अरू तपाईँले चाहिँ भिएस कोड नै युज गर्दै हुन्छ भने चाहिँ यहाँनिर गएर एक्सटेन्सनमा गएर चाहिँ एउटा चाहिँ नर्मली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कोड भनेर एक्सटेन्सन राख्न सक्नुहुन्छ। जुन एक्सटेन्सन चाहिँ यहाँनिर गएर चाहिँ हाम्रो युज गर्छ चाहिँ उसैले के हुन्छ भने यहीँनिर गएर यदि तपाईँले युज गर्नुहुन्छ कोड रनको एउटा एक्सटेन्सन आउँछ, यसलाई जस्ट क्लिक गरिदिनु भयो भने पनि यसले कम्पाइलरमा जावाकै त्यो प्रोसेसलाई रन गरेर हेलो वर्ल्ड भनेर आउँछ भने चाहिँ यो चाहिँ हाम्रो सक्सेसफुली जावा सिपको इन्ट्रोडक्सन पार्ट भयो। अब लाइक यति नगरेर होइन हामीले चाहिँ नगर्ने इन्टेलिजेन्सको पार्टमा चाहिँ हामीले अब आइडी युज गरेपछि कसरी प्रोजेक्ट क्रिएट गर्ने भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। सामान्य चाहिँ अब हामीले त्यही अनुसार चाहिँ डिस्कस गर्दै जाउँ है त। यो इन्टेलिजेन्स आइडीलाई ओपन गर्दाखेरि तपाईँले प्रोजेक्ट फाइल प्लगइनहरू बनाउनु देख्नुहुन्छ। सो फर्स्टमा अब हामीले एउटा न्यू प्रोजेक्ट क्रिएट गर्ने भने न्यूमा हामीले जुन यस्तो अप्सन देख्छ न्यू क्रिएट गर्न सकिन्छ है। न्यू प्रोजेक्ट जावाको अनि कहाँनिर राख्ने त अब डेस्कटप कुनै एउटा पाथ कोर्स गरौँ। मैले एउटा फोल्डरको नाम चाहिँ जावा कोर्सभित्र चाहिँ यसको नाम चाहिँ के गर्नु त भने चाहिँ अहिलेलाई चाहिँ हाम्रो इन्ट्रोडक्सन नेम चाहिँ अहिले मैले ल इन्ट्रोडक्सन भनेर डिफाइन गरेर यही राख्नुपर्छ भने चाहिँ डिफ्रेन्ट गर्न सकिन्छ। र सेम यसले हाम्रो प्याकेज भेट्ने भनेको जेडिके एसटिकेमा यो भर्सन युज गरेको छ भन्ने कुरा हामीले अरू हामीले इन्स्टल गरेको पाथ यदि कहिले छैन 8 पाथ गरेर चाहिँ हाम्रो यहाँ गएर चाहिँ यो हाम्रो सी फाइलको राइकलको जेडिपीको फाइल भनेर युज गर्न पनि सकिन्छ है। यो पाथ भेट्छ भने अब डिफाइन गर्न पनि सकिन्छ। प्लस अब तपाईँले यति गरेर एडभान्स कन्फिगरेसन के गर्नु छ भने गर्नु अथवा इन्ट्रोडक्सन भनेर हामीले डिफाइन गर्नु एउटा पाथ क्रिएट गर्छ र क्रिएट गरिदिनु भयो भने चाहिँ यसमा हाम्रो युजर इम्प्लिमेन्टेसन भनेको चाहिँ जसले आफूलाई चाहिने कन्फिगरेसन्सहरू सबै कुराहरू आइडीले चाहिँ अब इन्टेलिजेन्सले चाहिँ सबै चाहिने कुराहरू के गर्छ भने कन्फिगरेसन गर्छ। त्यो कन्फिगरेसन गरिसकेपछि चाहिँ अब हामीलाई चाहिने प्रोसेसर चाहिँ हामीले भटाभटी कोडहरू रन गर्न सक्छौँ होइन।
यहाँ गरेर चाहिँ अब हामीले युज गरेर इनिसियली यसले चाहिँ काम गर्ने भयो। VS कोड भन्दा चाहिँ इजिली अलिकति सजिलो तरिकाले हामीले काम गर्न सक्छौँ भन्ने कुरा हो। चाहिँ अलिक स्लोली अलिकति पर्फर्मेन्स अब यसको स्लो हुन्छ किनकि यसले चाहिने कन्फिगरेसन्सहरू मिलाउने लेख्ने सबै कुराहरू युज गर्दै जान्छ। सो जस्तो यसले अगर इन्ट्रोडक्सन्स भन्ने हाम्रो फोल्डरको नामलाई क्रिएट गरिदियो, त्यसपछि यहाँनिर एउटा मेन भन्ने फाइल बनाइदियो, सबले एउटा जेनेरेटरले एउटा कोड दिँदै रहेछ हामीलाई। अब यही कोड हुनुपर्छ भन्ने त छैन, हामीले आफ्नो इन्डिभिजुअल एउटा कोडलाई डिफाइन गर्दै गर्दै जान्छौँ होइन, यहाँनिर डिफाइन गर्छौँ भन्ने कुरा हो। अनि रनसन गर्नको लागि करेन्ट फाइलहरू यहाँ बनाउन सक्छ, कुनै पनि प्याकेज प्लगइन सेटिङ्सहरू गर्नु पऱ्यो भने फाइलमा गएर मेनहरू थुप्रो हामीले युज गर्न सकिन्छ है। रनहरू गर्नको लागि यो आइडी चाहिँ अलिकति चलाउनु सजिलो छ। अब मेन भन्ने फाइल रहेछ भनेपछि यहाँ चाहिँ अब हामीले के गर्दा भन्दाखेरि एउटा क्लास चाहिँ पब्लिक भनेको चाहिँ पब्लिक प्राइभेट किन युज गर्ने यतात्यता भन्ने कुरा चाहिँ हामी युज गर्दै डिफाइन गर्छौँ। सो अहिलेलाई चाहिँ हामीले पब्लिक क्लास भन्नु पऱ्यो है। यहाँ गएर चाहिँ हाम्रो चाहिँ अब पब्लिक स्ट्याटिक भोइड मेन हो। यो चाहिँ अब यो कन्फिगरेसन यो तलको ठ्याक्कै कन्फिगरेसन भइसकेपछि चाहिँ हाम्रो यसरी PNVM भनेर हामीले यसरी ट्याब गरिदिन्छ, चाहिने कुरा यसरी बाई डिफल्टले टाइप गरिदिन्छ है। र यसको लागि चाहिँ इन्डेक्सिङ चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, जरुरत छ, हाम्रो इन्डेक्सिङ हुनु पऱ्यो। अनि यहाँ गएर सर्टकट चाहिँ यहाँ सुनिटिस आउट भनेर हामीले लेख्न गयो चाहिँ अब सिस्टम आउट इनपुट भन्ने कुरा हो। प्रिन्ट एल के हो कसो अहिले कुरामा केही पनि भन्दैन, जस्ट तपाईँहरूले कम्पाइलरको लागि टेस्ट गर्ने भन्ने कुरा मात्रै देखाउनु ल। हेलो जाभा वर्ल्ड भनेर चाहिँ यहाँको डिफाइन गर्नु जस्तै रन गरौँ। अब यसमा के हुन्छ भने यसले जुन कुरा हामीले डिफाइन गरेको कन्फिगरेसन हुन्छ, यसलाई कन्फिगरेसन्स गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले रन गरेर कोडहरू लेख्नु पऱ्यो अथवा हामीले यहाँबाट बनाउनु पऱ्यो भने चाहिँ हाम्रो सोच के हुन जान्छ भने जस्तो यो आइडी चाहिँ एकचोटि कन्फिगरेसन भइसक्नु पऱ्यो नि, त्यसपछि यसको एकदम इजी हुन्छ भन्छ है त। यसरी हामीले कन्फिगरेसन देखिसकेपछि चाहिँ अब रन गर्नको लागि सजिलो चाहिँ यहाँनिर गएर हाम्रो फाइल मेन फाइल हुन्छ, पर डिफ्रेन्ट चाइल्ड फाइलहरू चाहिँ चुज गर्ने। अब रन कसरी गर्ने के गर्ने चाहिँ प्रोसेस म सिक्नु, तर यसलाई मैले जब यसरी रन गरिदिनु चाहिँ यसलाई बिल्ड कमान्ड रन गर्छ र आफूलाई चाहिएको कन्फिगरेसन अनुसार चाहिँ यहाँनिर एउटा आउटपुट भन्ने फोल्डर बनाएर चाहिँ कन्फिगरेसन्स फाइल हो, त्यसको लागि यहाँनिर डिफाइन गरेर इन्ट्रोडक्सनमा एउटा मेन भन्ने फाइल बनाउँछ। अनि हामीले लेखेको कोडलाई नै यसले यहाँ गएर डिफाइन गर्छ, कमेन्ट समेन्ट सबमिट त्यस्तो हो भनेर सोर्स कोडहरू लेखेर चाहिँ मेन फङ्सन बनाएर सिस्टम डट आउटमा चाहिँ हेलो वर्ल्ड भनेर छ। तर यो आउटपुटलाई चाहिँ हामीले युज गरेर चलाइराख्नु पर्दैन, जस्ट हाम्रो मेन सोर्स कमान्डहरू फाइलहरू चाहिँ यहीँनिरबाट रन हुन्छ। ओके, यति गर्नु भएन, फर्स्टमा तपाईँको जाभाको प्रोग्रामिङ चाहिँ एप्लिकेसन भयो र प्लस हामीले आइडियालाई बेसिक कसरी चलाउने भन्ने कुराहरू बुझ्यौँ। अब यसपछि चाहिँ हामीले इन्ट्रोडक्सन्स पार्टदेखि जाभा के हो र किन युज गर्ने र कसरी युज गर्नुपर्छ र स्टिल पपुलर किन प्रोग्रामिङ हो भन्ने कुरा चाहिँ अर्को एपिसोडदेखि हामी डिस्कस गर्छौँ। फर्स्टमा चाहिँ तपाईँले यति कुरालाई चाहिँ जाभा सेटअप गर्नु पर्यो।